श्री सरस्वत्यै नमः। श्री गुरुचरण कमलेभ्यो नमः। यति बेला संस्कृतमय नेपालः ग्रुपमा यस समूहमा उपस्थित भएर मलाई जसले हेरिरहनु भएको छ उहाँहरू सबैलाई नमस्कार। र समूहमा हामीले सिकाइका श्रृङ्खलाहरूलाई अगाडि बढाउँ भन्ने हिसाबले अब लाइभ आउने प्रत्यक्ष प्रसारण गर्ने भन्ने सोच राखेका हौँ। यस समूहमा सिकाइका लागि केही चुनौतीहरू छन्। त्यो चुनौती के हो भने समूहका सदस्यहरूको संस्कृत योग्यता असमान छ। केही संस्कृतका धुरन्धर विद्वानहरू हुनुहुन्छ, केही संस्कृत अलिअलि जान्नुहुन्छ, केही संस्कृत पढिसकेको हुनुहुन्छ तर अभ्यास नभएकाले बिर्सिनु भएको छ, र केही संस्कृत कति पनि जान्नुहुन्न। यी सबै खाले व्यक्तिहरूलाई, सबै खाले सदस्यहरूलाई सँगसँगै लिएर सहयात्रा गर्न एउटा आफैमा कठिन कार्य हो। हाम्रो यो प्रत्यक्ष प्रसारणको प्रयोजन चाहिँ के भने हामीले भर्खरै आरम्भ गरिरहेका, संस्कृत सिक्न चाहिरहेका व्यक्तिहरूका लागि यो कार्यक्रम सुरु गर्ने विचार गरेका हौँ। केही दिन पहिले आदरणीय पर्वतराज घिमिरे दाजु लाइभ आउनुभएको थियो र आज म प्रत्यक्ष प्रसारणमा जुटिरहेको छु। यहाँहरू सम्पूर्ण जति पनि यहाँ सुनिरहनु भएको छ, यतिखेर भर्खरै 45 जनाले मलाई हेरिरहनु भएको छ, 45-46 जना देखिरहनु भएको छ। र अब म विषयवस्तुतिरै जान चाहन्छु, सकेसम्म धेरै औपचारिकतातिर नगइकन। हामीले आज विषय चाहिँ सोचेका छौँ, संस्कृतमय नेपालमा जति पनि नयाँ नयाँ सदस्यहरू आउनुभएको छ उहाँहरूका लागि संस्कृत सुरु गर्ने कसरी। संस्कृत धेरै गाह्रो पनि छ, धेरै सजिलो पनि छ। संस्कृत के मानेमा सजिलो छ भने संस्कृतमा जुन तरिकाले गए पनि हुन्छ त्यो मानेमा सजिलो छ, र सबै खालका कुराहरू जान्नुपर्ने हुनाले कठिन छ। भन्नुको मतलब संस्कृत सिक्नु एउटा कार्य भयो, त्यसका लागि धेरै उपायहरू छन्। यीमध्ये जुनसुकै उपायबाट पनि संस्कृत सिक्न सकिने, व्यवहार योग्य गराउन सकिने भएकाले संस्कृत सजिलो छ। र यी सबै व्यवहारका पाटाहरू, यी सबै मार्गहरू बुझ्नु, जान्नु, पचाउनु कठिन हो, त्यसैले संस्कृत कठिन हो। त्यसैले संस्कृत अलिअलि कठिन जस्तो पनि छ, अलिअलि सजिलो जस्तो पनि छ। तर संस्कृत व्यवहार गर्नका लागि, बोलीचालीमा संस्कृत ल्याउनका लागि संस्कृत कठिन छैन। र त्यो कुरा सिद्ध गर्नका लागि हामीहरू प्रयासरत छौँ। र जति पनि यहाँ जुटिरहनु भएको छ, म सबैलाई के अनुरोध गर्न चाहन्छु भने आजबाट हामी संस्कृत सिक्दैछौँ र संस्कृत सिक्नका लागि निरन्तर कक्षाहरू हामी यसरी अनलाइनबाट प्रत्यक्ष प्रसारण गर्नेछौँ। र म र आदरणीय नगाधिराज नामले हुनुहुन्छ पर्वतराज घिमिरे, उहाँ र म निरन्तर लाइभमा जुट्नेछौँ। र लाइभ कहिले हुन्छ भन्ने कुरा पनि हामी निश्चित समय निर्धारण गरेर अगाडि बढ्नेछौँ र छोटकरीमा हामी धेरै समय नलिकन अगाडि बढ्छौँ। आजको हाम्रो विषयवस्तु छ परिचय। आफ्नो परिचय संस्कृतमा कसरी दिने। संस्कृतमा परिचय दिँदाखेरि कसरी दिने त भन्दाखेरि सबैभन्दा पहिले नमस्कार गर्नु पर्यो हैन। नमस्कार गर्नु पर्यो। नमस्कार गर्दाखेरि नमो नमः पनि भन्न सकियो। नमो नमः भन्ने धेरैले चलन छ। नमो नमः भनेको नमस्कार मात्र नभएर नमस्कारै नमस्कार, बार बार नमस्कार भने जस्तो अत्यन्तै विनम्रताका साथ नमस्कार हो नमो नमः। अथवा हामीले बोल्ने शब्द नमस्ते, यो पनि अभिवादनका लागि हुन सक्छ। अथवा नमस्कारः। नमस्कारः लेख्दाखेरि न म पातलो स आधा का र अनि दुईटा थोप्ला हुन्छन्। त्यो दुईटा थोप्लालाई संस्कृतमा विसर्ग भन्दछन्। त्यो विसर्गको उच्चारण चाहिँ ह जस्तो हुन्छ। नमस्कारः पुरा सिङ्गो ह जस्तो पनि हुँदैन, आधा आधा ह जस्तो नमस्कारः। त्यसैले नमो नमः, नमस्ते, नमस्कारः, यसरी अभिवादन गर्न सकिन्छ। अभिवादनका अन्य पनि थुप्रै प्रकार हुन सक्छ, जस्तो प्रणामः, प्रणाम भयो। अभिवादनम,
अभिवादन भयो। अभिवादनम र नमस्कारको अर्थ फरक फरक होला, तर अभिवादन गर्ने तरिका हुन् ती पनि अलग अलग, त्यसैले धेरै भिन्नता छैन। अथवा गुड मर्निङ भन्नु पर्यो, सुप्रभातम अथवा शुभ प्रभातम। गुड मर्निङ को साटो सुप्रभातम, सु पातलो हुन्छ, सु लगाएपछि प्रभातम जोडिन्छ, सुप्रभातम अथवा शुभ प्रभातम। रातलाई रात्रि, गुड नाइट भन्नु पर्यो भने शुभरात्रि। यी कुराहरू कापी कलम लिएर लेख्दै सिक्दै गर्नुभयो भने पनि अझ सजिलो हुन्छ। अब अगाडि जाउँ। परिचयतिर जाँदाखेरि मेरो नाम मनोज हो, मम नाम मनोजः, मम नाम मनोजः। ध्यान दिनु होला, मैले तीनवटा शब्द भने, मम नाम मनोजः, मम मेरो, नाम नाम, मनोजः मेरो नाम मनोज हो भयो। मैले यहाँ हो भनेको चाहिँ छैन, मेरो नाम मनोज भनेर पनि सम्बोधन गर्न सकियो, त्यसरी पनि परिचय दिन सकियो। होलाई के भन्ने? अस्ति। संस्कृतमा हो छ लाई अस्ति भनिन्छ। मम नाम मनोजः अस्ति, मेरो नाम मनोज हो। नाममा चाहिँ विसर्ग हुँदैन है, नाम मात्रै हुन्छ। मम नाम मनोजः अस्ति। हाम्रो गोकुल हुनुहुन्छ साथी कमेन्टमा, उहाँले भन्नु पर्यो भने के भन्ने? मम नाम गोकुलः अस्ति, मम नाम योगराजः, मम नाम विकल्पः, मम नाम चेतराजः। अनि त्यसपछि अस्ति, मम नाम आचलः अस्ति। अस्ति जोड दिन सकियो। मेरो नाम मनोज मात्रै भन्नु पर्यो भने मम नाम मनोजः, मेरो नाम मनोज हो भन्नु पर्यो भने मम नाम मनोजः अस्ति, मम नाम अविरलः अस्ति, मम नाम चन्द्रकान्तः अस्ति, मम नाम प्रकाशः अस्ति। अब थर जोडेर भन्न मन लागे पनि भन्ने, मम नाम प्रकाश कोइराला अस्ति पनि भन्न पाइयो, मम नाम प्रेम खड्का अस्ति भन्न पनि पाइयो, मम नाम क्षितिजः अस्ति। अब यो त पुरुषको मात्रै भयो। अब स्त्रीका लागि कसरी भन्ने? स्त्रीको पनि त्यही, मम नाम सृजना अस्ति, मम नाम रमा अस्ति, मम नाम तुलसी अस्ति, मम नाम सरस्वती अस्ति। तर यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि, मम नाम मनोजः अस्ति, मम नाम प्रशान्त कृष्ण पराङ्कुशः अस्ति, तर मम नाम सृजनाः अस्ति होइन, मम नाम सृजना अस्ति, मम नाम तुलसी अस्ति। तुलसी ही होइन, विसर्ग होइन, मम नाम तुलसी अस्ति, मम नाम कृष्णः अस्ति, परन्तु मम नाम कृष्णा स्त्रीलिङ्गी अस्ति, कृष्णाः विसर्ग होइन। यसरी आफ्नो नाम भन्ने। संस्कृतमा अस्ति भनेको हो छ। मम नाम सन्तोषः, मम नाम सन्तोषः अस्ति। तपाईको नाम के हो? भवतः, केटालाई सोद्धाखेरि है, भवतः नाम किम् अस्ति? मम नाम मनोजः, भवतः नाम किम्? मेरो नाम मनोज हो, तपाईको नाम के हो? अस्ति कहिलेकाहीँ नभने पनि काम चल्छ है। सकेसम्म छोटकरीमा अझै वाक्य प्रयोग गर्ने हो भने अस्ति नभने पनि हुन्छ। मम नाम रामकृष्णः, भवतः नाम किम्? मेरो नाम रामकृष्ण हो, तपाईको नाम के हो? मम नाम कपिलमणि पोखरेलः अस्ति। त्यसरी उत्तर दिनु पर्यो। प्रश्न सोद्धा के सोध्नु पर्यो? मम नाम विकल्प ढकालः, भवतः नाम किम्?
ध्यान दिनुहोस् है, भवतः शब्द छ। भवतः भनेको तपाईँको, केटालाई भन्दाखेरि। केटीलाई भन्दाखेरि के भन्ने एकछिनपछि भन्छु। अब मम नाम मनोजः भवत्याः नाम किम्? केटीलाई सोधेँ मैले, मम नाम मनोजः भवत्याः नाम किम्? उत्तर के दिनु पर्यो? मम नाम सुमित्रा अस्ति। मम भनेको मेरो, अस्ति भनेको हो, केटाले भने पनि हो, केटीले भने पनि हो नै उत्तर आउँछ। र एउटा प्रश्न यहाँ आयो, पुलिङ्ग र स्त्रीलिङ्गी छुट्याउने विसर्गले हो भन्नुभयो। ठ्याक्कै यही त होइन, तर साधारणतया अ अन्तिममा आउने मनोज, राम जस्ता शब्दहरूमा विसर्ग जोडिन्छ। यी अन्तिममा आउने केटाका नाममा पनि प्रायः विसर्ग जोडिन्छ। जस्तो मम नाम हरिः, मम नाम रविः, मम नाम मित्रमणिः, मम नाम गोकुलः, मम नाम सफलः, मम नाम सूरजः, तर मम नाम सुमित्रा, मम नाम यमुना, त्यहाँ चाहिँ विसर्ग छैन। बुझ्नुभयो? प्रायः केटीका नाउँमा दीर्घ इकार अथवा आकार लाग्छ। बुझ्नुभयो? त्यसैले विसर्ग मात्रैले भन्दा पनि प्रायशः विसर्ग हुन्छ भनेर बुझ्दा चाहिँ सजिलो हुन्छ। अलि गहिराइमा जाँदाखेरि कहाँनिर कुन चाहिँ स्त्रीलिङ्ग हो, कुन चाहिँ पुलिङ्ग हो भन्ने कुरा अगाडि हामी बताउनेछौँ। अब यसपछि मेरो नाउँ यस्तो फलानु हो भनियो। केटीलाई सोद्धा के भन्ने? भवत्याः नाम किम्? केटालाई सोद्धा के भन्ने? भवतः नाम किम्? यो त नाउँ सोध्ने तरिका भयो। अब मैले सोध्नु पर्यो, भवान कह? एकजना साथी आउनुभयो, मैले सोधेँ उहाँलाई, नमो नमः, भवतः नाम किम्? उहाँले भन्नुभयो, मम नाम दिनकरः। मैले सोधेँ, भवान कह? भवान कह? ध्यान दिनुहोस् है, भवतः नाम किम्? मम नाम दिनकरः उत्तर आयो। त्यसपछिको प्रश्न, भवान कह? तपाईँ को हो? भवान कह? साथमा अर्को एकजना हुनुहुन्थ्यो स्त्रीलिङ्गी, उहाँलाई के सोध्ने? भवती का? ती दीर्घ छ है, भवती का? दुईजना हुनुहुन्थ्यो, पति पत्नी भएर आउनु भएको थियो। मैले सोधेँ केटा मान्छेलाई, भवान कह? केटीलाई सोधेँ, भवती का? केटा मान्छेले भन्नुभयो, अहम कृष्णः। केटी मान्छेले भन्नुभयो, अहम राधा। अब ध्यान दिनुपर्ने कुरा के भयो त भन्दाखेरि, अहम भनेको म, मेरो भनेको म, मेरो नाउँ सुमन हो भन्न पनि पाइयो, अथवा म सुमन हुँ भन्न पनि पाइयो। त्यसैले मम नाम सुमनः अथवा अहम सुमनः भन्न पनि पाइयो। तर सकेसम्म नाम भन्दाखेरि चाहिँ मेरो नाउँ फलानु हो भन्दा सजिलो। र यस्तै तरिकाले फेरि मैले उहाँलाई सोधेँ। पहिले के सोधेँ? भवतः नाम किम्? तपाईँको नाम के हो? उहाँले भन्नुभयो, मम नाम प्रभासः। मैले उहाँलाई सोधेँ, भवान कह? उहाँले भन्नुभयो, अहम छात्रः। के भन्नुभयो? अहम छात्रः। उहाँले सोध्नुभयो, भवान कह? मैले भने, अहम अपि छात्रः। अपि शब्द आएको छ, ध्यान दिनु होला। उहाँले मलाई सोध्नुभयो, भवान कह? मैले सोधेँ, मैले भने, अहम अपि छात्रः। पहिले मैले सोधेँ, भवान कह? उहाँले भन्नुभयो, अहम छात्रः। फेरि उहाँले सोध्नुभयो, भवान कह? मैले भने, अहम अपि छात्रः। उहाँको सँगसँगै अर्को एकजना हुनुहुन्थ्यो केटी मान्छे, उहाँलाई सोधेँ मैले, भवती का? भवती का? उहाँले भन्नुभयो, अहम
छात्रा। के भन्नुभयो? अहम छात्रा। छात्रामा विसर्ग छैन, ध्यान दिनु होला। अहम छात्र, केटा मान्छेले भन्यो। केटी मान्छेले के भन्ने? अहम छात्रा। छात्रामा विसर्ग छैन। मैले सोधेँ, भवतः नाम किम? मम नाम समीरः। भवान् कः? अहम पत्रकारः। भवतः नाम किम? मम नाम उमेशः। भवान् कः? अहम शिक्षकः। भवतः नाम किम? मम नाम शम्भु। भवान् कः? अहम लेखकः। भवतः नाम किम? मम नाम देवीलालः। भवान् कः? अहम चिकित्सकः। चिकित्सकः। भवान् चिकित्सकः। भवती का? अर्को छेउमा भएको मान्छेलाई मैले भने, भवती का? अहम शिक्षिका। अर्को एकजनाले भन्नुभयो, अहम छात्रा। अहम छात्रा, विसर्ग छैन। अहम शिक्षिका। भवान् कः? तपाईँ को हो? यसका दुईवटा उत्तर हुन सक्छन्। म मनोज हुँ पनि हुन सक्छ। यदि मैले मेरो नाम मनोज हो भनिसकेको छु भने म विद्यार्थी हुँ भन्न सकिन्छ। अहम चिकित्सकः। मम नाम चन्दनः। मम नाम मनोजः। अहम अपि चिकित्सकः। हामीले ध्यान दिनुपर्ने कुरा के भने, अपि उही कुरो छ भने म पनि। भवत्याः नाम किम? मम नाम सुधा। मम नाम सुधा। भवती का? अहम शिक्षिका। भवतः नाम किम? मम नाम पर्वतराजः। भवान् कः? अहम शिक्षकः। यसरी आफ्नो परिचय दिन सकियो साधारणतया। अब एउटा कुरा, मम र अहममा भेद बुझियो हामीले। अब परिचय दिँदाखेरि त आफ्नो नाम भनेर मात्रै पुगेन। के भन्ने? कसैले सोध्लान्, भवतः नाम कृष्णः अस्ति वा? मलाई कसैले सोध्यो, भवतः नाम कृष्णः अस्ति वा? तपाईको नाम कृष्ण हो र? प्रश्नका लागि वा। भवतः नाम कृष्णः अस्ति वा? नास्ति। मम नाम कृष्णः नास्ति। अस्ति नास्ति। मम नाम मनोजः अस्ति। मम नाम कृष्णः नास्ति। सृजना लेखिका अस्ति। सृजना लेखिका अस्ति। शिक्षिका नास्ति। विक्रमः कृषकः अस्ति। सुमनः कृषकः नास्ति। इन्जिनियर इत्यस्य कृते अभियन्ता। इन्जिनियरलाई संस्कृतमा के भनिन्छ? अभियन्ता। अहम अभियन्ता। अहम अपि अभियन्ता। अहम मम, दुईवटा कुरा जानियो। अस्तु, अब थप परिचय दिउँ। कुत्र? प्रश्न पनि सोधौँ है। कुत्र? सरसुधा दिदीले के भन्नुभएको छ, प्रश्नमा विसर्ग हो, उत्तरमा पनि विसर्ग हो। शब्द उही हो भने जहाँ पनि विसर्ग हुन्छ। मम नाम सुधा अस्ति, उत्तरमा पनि उही। भवत्याः नाम सुधा अस्ति, एउटै कुरा हो। प्रश्नमा उत्तरमा सबैमा। भवत्याः नाम किम मा नाम छ भने उत्तरमा नाम भन्दाखेरि पनि उही शब्दको अनुसार विसर्ग हुन्छ, वाक्य जस्तो भए पनि। मम नाम आशिषः अस्ति कृष्णः नास्ति लेख्नु भएको छ, सही। संस्कृतमा कहाँ भन्दा के भन्ने? कुत्र।
दूरभाषायन्त्रम् अस्ति, दूरभाषायन्त्रम् अस्ति, कुत्र अस्ति, कुत्र अस्ति, अत्र अस्ति, अत्र, कुत्र, अत्र, दूरभाषायन्त्रं कुत्र अस्ति, कुत्र, अत्र अस्ति, टीका कुत्र अस्ति, अत्र अस्ति, केशः कुत्र अस्ति, अत्र अस्ति, यहाँ, कहाँ, यहाँ, कहाँ, यहाँ, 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 कुत्र, भवतः गृहं कुत्र अस्ति, भवत्याः गृहं कुत्र अस्ति, केटालाई भन्दा के भन्ने, भवतः गृहं कुत्र अस्ति, केटीलाई के भन्ने, भवत्याः गृहं कुत्र अस्ति, दूरभाषायन्त्रं, मम दूरभाषायन्त्रं, मम दूरभाषायन्त्रम् अत्र अस्ति, भवतः दूरभाषायन्त्रं कुत्र अस्ति, भवत्याः दूरभाषायन्त्रं कुत्र अस्ति, मम दूरभाषायन्त्रं नास्ति, भवत्याः दूरभाषायन्त्रम् अस्ति, भवत्याः दूरभाषायन्त्रं कुत्र अस्ति, अन्यत्र अस्ति, अन्यत्र अस्ति, कुत्र अस्ति, अन्यत्र अस्ति, मम गृहम् अत्र अस्ति, मम विद्यालयः कुत्र अस्ति, अन्यत्र अस्ति, अन्यत्र, मम विद्यालयः कुत्र अस्ति, मम विद्यालयः अन्यत्र अस्ति, ईश्वरः, ईश्वरः कुत्र अस्ति, ईश्वरः सर्वत्र अस्ति, कुत्र, सर्वत्र, भवतः गृहं कुत्र अस्ति, केटालाई, भवत्याः गृहं कुत्र अस्ति, केटीलाई, त्यसै गरी कुत्र, कहाँ, अत्र, यहाँ, त्यहाँ भन्दा के भन्ने, तत्र, अत्र, तत्र, अत्र, तत्र, अत्र यहाँ, तत्र त्यहाँ, कुत्र, कहाँ, अन्यत्र, अन्तै, त्यस्तै गरी सर्वत्र, जताततै। सुमित्रा तिवारीले सोध्नु भएको छ, विसर्ग लाग्ने कसरी, यो चाहिँ थाहा हुँदै जान्छ, शब्द उच्चारण गर्दाखेरि मैले कसरी गरेको छु भन्ने कुरा ख्याल गर्ने, त्यहाँनिर प्रायः अकार अन्तिममा आउने खालका पुल्लिङ्गी शब्दहरूमा चाहिँ विसर्ग लागेको हुन्छ, अनि सुन्दा सुन्दै त्यो थाहा हुन्छ, अलिकति ख्याल गर्दै जाने हो भने ठ्याक्कै अहिले विसर्ग लाग्ने कहाँ कहाँ भन्नलाई चाहिँ व्याकरणै जानेको हुनुपर्छ, आरम्भमा सबै कुरा जानिँदैन, बिस्तारै बिस्तारै केही एपिसोडहरू हेर्दै जानु भने आफै आउँदै गर्छ। नेपालीमा यत्र तत्र सर्वत्र भन्ने चलन छ नि, त्यो संस्कृतकै हो त्यो, यत्र तत्र भनेको जहाँ तहीँ, यत्र भनेको के रहेछ, यत्र भनेको जहाँ, तत्र भनेको त्यहाँ, यत्र भनेको यहाँ होइन है, त्यो गल्ती नगर्नुहोस्, अत्र भनेको यहाँ, यत्र भनेको जहाँ, तत्र त्यहाँ, कुत्र, कहाँ, अस्तु, प्रश्न गर्नु पर्यो, भवतः गृहं कुत्र अस्ति, अब मैले भन्नु पर्यो मम गृहं चितवन मण्डले भन्नु पर्यो, चितवन भन्छन् कसैले, कसैले चित्रवन भन्छन्, मम गृहं चित्रवन मण्डले अस्ति, मम गृहं चित्रवन मण्डले, मण्डल शब्द छ, मण्डल जिल्लालाई भन्छन्, कसै कसैले जनपद शब्द पनि भन्छन्,
मम गृहम चित्रवन जनपदे पनि भन्ने चलन छ, मण्डले भन्ने चलन पनि छ। मम गृहम चित्रवन मण्डले अस्ति। भवतः गृहम कुत्र अस्ति? मम गृहम नवलपुर मण्डले अस्ति। मम गृहम नवलपुर मण्डले अस्ति। केटीलाई के सोध्ने? भवत्याः गृहम कुत्र अस्ति? उत्तर दिनेले के भन्ने? मम गृहम अपि नवलपुर मण्डले अस्ति। मम गृहम अपि नवलपुर मण्डले अस्ति। मैले त्रुपकजीलाई सोधेँ भने मम गृहम नवलपुर मण्डले अस्ति, भवतः गृहम कुत्र अस्ति? गृह होइन है, भवतः गृहम कुत्र अस्ति? त्रुपकजीले के भन्नु पर्यो? मम गृहम कास्की मण्डले अस्ति। कास्की मण्डले अस्ति। मम गृहम सिक्किम राज्य मम गृहम सिक्किम राज्ये अस्ति। मम गृहम रसुवा अस्ति भन्दाखेरि रसुवा मेरो घर हो भन्ने त बुझिन्छ, तर रसुवा घर नभएर रसुवामा चाहिँ घर हो होइन। त्यसले गर्दाखेरि के भन्नु पर्यो? मम गृहम सिक्किम राज्ये रसुवा मण्डले। ध्यान दिनुहोस् है, ए लगाइदिएपछि मा भन्ने सजिलैसँग बुझिँदो रहेछ है। मम गृहम नवलपुर मण्डले अस्ति। जिल्लालाई के भनिँदो रहेछ? मण्डल। गाउँलाई के भनिँदो रहेछ भन्दाखेरि ग्राम भनिन्छ गाउँलाई। मम गृहम चित्रवन मण्डले मेघौली ग्रामे अस्ति। ग्रामे, मण्डल भनेको जिल्ला भयो, ग्राम भनेको गाउँ। अस्ति, अस्ति हुँदैन है, अस्ति। बुझ्नुभयो? अब मम गृहम चितवन मण्डले मेघौली ग्रामे अस्ति। भवतः गृहम कुत्र अस्ति? मम गृहम कास्की मण्डले पोखरा नगरे अस्ति। नगर, सहरलाई के भन्ने संस्कृतमा? नगर। प्रगति नगर भन्ने एउटा ठाउँ छ नि होइन? प्रगति नगर। मम गृहम प्रगति नगरे अस्ति। पोखरा त गाउँ त होइन होला नि। जनपद शब्दको अर्थ पनि जिल्ला नै हुन्छ। प्रयोग गर्दाखेरि चाहिँ मण्डल र जनपद प्राय जिल्ला भन्ने अर्थमा नै प्रयोग भएको देखिन्छ। अनि अर्को कुरा, मण्डले गर्दाखेरि जोड्ने है। मम गृहम चितवन मण्डले भन्ने, चितवन अलग मण्डले अलगमा लेख्ने। मम गृहम चितवन मण्डले अस्ति। मम गृहम गैंडाकोट नगरे अस्ति। मम गृहम स्याङ्जा मण्डले अस्ति। मम गृहम नेपाल देशे अस्ति। अहिले हामी अ को अभ्यास गर्दैछौँ, अन्तिममा अ आउने शब्दको। ग्राम, मण्डल, जनपद, राज्य, देश। मम गृहम गण्डकी प्रदेशे अस्ति। ए लगाएपछि मा भन्ने अर्थ बुझिँदो रहेछ साधारणतया है अहिलेसम्मलाई। अ आउनुपर्छ अन्तिममा। मम गृहम अपि पोखरा नगर होइन, नगरे। नगरमा हो नि त, पोखरा नगर त घर होइन, नगरमा घर छ। मम गृहम अपि पोखरा नगरे अस्ति। मम गृहम सिक्किम राज्ये आहो ग्रामे अस्ति लेखेका छन् कृष्ण भाइले। हो, आहो ग्रामे अस्ति। अब नगरमा भन्यो होइन। अब आका लागि हामी एकछिनपछि विचार गर्छौँ, अका लागि विचार भयो अहिले है। जस्तो मेरो घर अमेरिकामा छ भन्नु पर्यो के भन्ने? मम गृहम अमेरिका देशे अस्ति। मम गृहम अस्ट्रेलिया देशे अस्ति। मम गृहम मकवानपुर मण्डले अस्ति। मम गृहम तमघास नगरे। सुधा दिदी ठिक लेख्नुभयो। टोललाई के भन्ने? टोल भनेको ग्रामै त होला होइन? अस्तु। मम गृहम धादिङ मण्डले नीलकण्ठ नगरे अस्ति। उत्तमम उत्तमम, शोभनम। सृजना भगिनी उत्तमम।
भवत्याः लेखनम् उत्तमं। नगरपालिका संस्कृतमेव अस्ति। नगरपालिका शब्द पनि संस्कृत नै हो। अब नगरपालिकाका लागि गाउँपालिकाका लागि विचार गरौँ। अघिसम्म अ आएका शब्द थिए। ग्रामको ग्रामे, नगरको नगरे, नगरपालिकालाई के भन्ने? यद्यपि नगरपालिकामा त घर होइन है, नगरमा हो घर भनेको त। त्यो नगरलाई पालन गर्ने एउटा निकाय अथवा त्यसलाई के भन्ने, त्यसैलाई होला नगरपालिका भन्ने, गाउँपालिका भन्ने। जसले पालन गर्छ त्यो पालिका हो होइन, जसले शिक्षण गर्छ त्यो शिक्षिका भने जस्तो। मम गृहं नेपालदेशे गण्डकी प्रदेशे तनहुँ मण्डले थप्रेका ग्रामे अस्ति। विकल्प ठिक। अब नगरपालिकालाई के भन्ने यदि भन्ने इच्छा नै छ भने थोरै फरक छ है। मम गृहं गैंडाकोट नगरपालिकायाम आयो। हेर्नुहोस् है, आयो पालिकायाम। मम गृहं गैंडाकोट नगरपालिकायाम अस्ति। मम गृहं गैंडाकोट नगरपालिकायाम अस्ति। भवत्याः गृहं कुत्र अस्ति? मम गृहं भरतपुर महानगरपालिकायाम अस्ति। भवतः गृहं कुत्र अस्ति? मम गृहं मेघौली ग्रामपालिकायाम अस्ति। गाउँपालिकालाई के भन्ने? ग्रामपालिका, जसले गाउँको पालन गर्छ, पालन भरण पोषण संरक्षण गर्ने जिम्मा जुन निकाला हुन्छ त्यसलाई गाउँपालिका। मम गृहं देवघाट ग्रामे अस्ति। देवघाट त गाउँ भयो, गाउँपालिकालाई के भन्ने? ग्रामपालिका, ग्रामपालिकायाम अस्ति। मम गृहं रूपन्देही मण्डले शुद्धोधन ग्रामपालिकायाम अस्ति। सरोज भण्डारी, शोभनम्, उत्तमम्, अस्तु शोभनम्। रेसुङ्गा नगरपालिकायाम अस्ति। नगरपालिका नै भन्न चाहेको हो भने, नगर मात्रै भन्ने इच्छा हो भने नगरै भन्दा पनि हुन्छ। अब दुईटा कुरा ध्यान दिनु पर्यो। मा भन्दा के भन्ने? ए लगाउने। कस्तो अवस्थामा? यदि शब्दको अन्तिममा अ छ भने ए लगाउने, यदि शब्दको अन्तिममा आ छ भने आयाम लगाउने। जस्तो नगरपालिकायाम, ग्रामपालिकायाम, महानगरपालिकायाम। मम गृहं पोखरा महानगरपालिकायाम अस्ति। मम गृहं काष्ठमण्डप महानगरपालिकायाम अस्ति। मम गृहं भरतपुर महानगरपालिकायाम अस्ति। मम गृहं देवघाट ग्रामपालिकायाम अस्ति। मा भन्दाखेरि अ को ए लगाउने, आ को आयाम। म खुट्टा काटिन्छ है, ध्यान दिनु होला। नौला सुनौला आयामहरूको जुन आयाम हुन्छ त्यसको खुट्टा काटिँदैन। नगरपालिका यामको म चाहिँ खुट्टा काटिन्छ है। नगरपालिका याम, म को खुट्टा काट्दिने। मम गृहं गुल्मी मण्डले मदाने नगरे अस्ति। मदाने भन्ने नगर सहर हो, गाउँ हो भने के भन्ने? मदाने ग्रामे अस्ति। यसरी परिचय दिने। अब अर्को कुरा के ध्यान दिनु पर्यो त भन्दाखेरि हामीले दुईटा कुरा सिक्यौँ है। आफ्नो नाउँ, आफ्नो घर ठेगाना जान्ने तरिका जान्यौँ एक प्रकारले है। अब हामी प्रत्येक दिन नभनौँ, प्रत्येक प्रसारणमा विशेष कुराहरूलाई लिएर यो कुरा सिक्ने भन्ने तरिकाले हामी पहिले निर्धारित गरेर आउँछौँ। त्यो तरिकाले तयार हुनुहोला। र आज हाम्रो परिचयको सत्र छ। आफ्नो बारेमा जानकारी कमसेकम दिनका लागि हामी समर्थ भयौँ भने त्यसपछि थुप्रै कुराहरू जोडिँदै जान्छन्। आज हामीले प्रयोग गरेर कतिवटा वाक्य सिक्यौँ अन्तिममा गृह कार्यका रूपमा कमेन्टमा लेख्दै गर्नु होला। हामी सबै कुरा पढ्छौँ र कहीँ सन्देह भएका खण्डमा हामी उत्तर पनि दिने प्रयास गर्छौँ। अब अर्को कुरा, मम गृहं गैंडाकोट ग्रामे अस्ति। अस्तु, मम नाम मनोजः अस्ति। मम मातुः नाम तुलसी अस्ति। घरका परिवारतिर जाउँ है। मम मातुः नाम
मम मातुः नाम तुलसी अस्ति। मातु दुईटा थोप्लो, मा ह्रस्व तु दुईटा थोप्लो, विसर्ग जसलाई भन्छन् मातुः। मम मातुः नाम तुलसी अस्ति। मम पितुः नाम, मम पितुः नाम, बुवाको नाम, मम पितुः नाम लोकनाथः अस्ति। मम नाम मनोजः अस्ति। अहं छात्रः। मम विद्यालयः भारतदेशे उत्तरप्रदेशराज्ये वाराणसी जनपदे वाराणसी नगरे अस्ति। मम मातुः नाम तुलसी अस्ति। मम पितुः नाम लोकनाथः अस्ति। मातुः पितुः दुईटा शब्द ध्यान दिनुस्। मातुः भनेको आमाको, पितुः भनेको पिताको। मम मातुः नाम तुलसी अस्ति। भवतः मातुः नाम किम्? मम मातुः नाम गंगा। यो हातले सोध्यो हैन। भवतः नाम किम्? मम नाम सरोजः। यसले सोध्यो भवतः पितुः नाम किम्? यसले के भन्ने? मम पितुः नाम रामचन्द्रः अस्ति। यसैले सोध्यो भवतः मातुः नाम किम्? मम मातुः नाम हिमकुमारी अस्ति। भवतः पितुः नाम किम्? मम पितुः नाम पूर्णप्रसादः अस्ति। मातुः नाम, पितुः नाम, बुझ्नुभयो? अस्तु। मम नाम मनोजः अस्ति। अहं छात्रः अस्मि। मम गृहं अस्ति। यो पनि जानियो। भवतः विद्यालयः कुत्र अस्ति? भवतः विद्यालयः कुत्र अस्ति? मम विद्यालयः ग्रामे नगरे क्षेत्रे अस्ति। बुझियो? यसरी आफ्नो नाउँ, आफ्नो बुवा आमाको नाउँ, आफ्नो विद्यालय कहाँ छ, आफ्नो घर कहाँ छ भन्न सकियो। अस्तु। विद्यार्थीले पनि विद्यालय भन्ने त। हाम्रो कविन्द्रजीले के भन्ने? मम कार्यालयः। भवतः कार्यालयः कुत्र अस्ति? मम कार्यालयः काष्ठमण्डप महानगरे, अब कुन ठाउँ हो? स्थाने अस्ति। यदि केही उपाय लगाएन भने स्थाने, ठाउँमा, स्थान शब्द ठाउँका लागि, अथवा क्षेत्र, क्षेत्रे अस्ति। क्षेत्रे, पशुपति क्षेत्रे अस्ति। अस्माकं संस्कारे पितुः नाम वक्तु अधिकार न। तपाईको हाम्रो संस्कारमा बुवाको नाम भन्ने अधिकार छैन। लाज लाग्यो एकजनाले भन्नुभएको। ठिक छ, यो अभ्यासका लागि। त्यसैले आफ्नो बुवाको नाम भन्न मन लागेन भने अर्काको बुवाको नाम भनेर भए पनि अभ्यास गर्न सकिन्छ। ठिक छ। अब बुवा आमाको नाम भयो। दाजुभाइको के गर्ने त? मम भ्रातुः नाम, मम भ्रातुः नाम, मम भ्रातुः नाम, भ्राताको, मम भ्रातुः नाम मदनः अस्ति। मम भ्रातुः नाम मदनः अस्ति। भ्राता भनेको ब्रदर। जसरी ब्रदरले दाइलाई पनि भाइलाई पनि बुझाउँछ, त्यस्तै गरी भ्राता भन्छौँ जसलाई हामीले। भ्राताको भन्नु पर्यो। दाइको भाइको नाम भन्दाखेरि भ्रातुः नाम, अघि। त्यसैले मम मातुः नाम तुलसी, मम पितुः नाम लोकनाथः, मम भ्रातुः नाम मदनः।
भ्रातुः भनेपछि दाइलाई पनि भयो भाइलाई पनि भयो। यदि दाइको अलग्गै भन्ने इच्छा छ, भाइको अलग्गै भन्ने इच्छा छ भने के गर्ने? त्यसका लागि हामी एकछिनपछि बताउँछौँ। किनभने माता पिता र भ्राता एउटै एउटै खालका शब्द भएका हुनाले मातुः पितुः भ्रातुः चल्यो। ठिक छ। अब यदि दाइको भन्दाखेरि के भन्ने, भाइको भन्दा के भन्ने, होइन? मम नाम सृजना अस्ति अहम व्यापारी अस्मि, हा हा शोभनम। पसललाई के भन्ने? पसललाई आपण पनि भन्छन्, बजारलाई पनि कहिलेकाहीँ आपण भन्छन्, दोकानलाई पनि आपण भन्छन्, आपण है। मम आपणम तत्र अस्ति। अस्तु, अब बुवा आमाको नाउँ सकियो र दाजुभाइको पनि सकियो। अब दाइको र भाइको अलग अलग पनि शब्द छन् संस्कृतमा, तर भ्राता भन्नाले दुईटालाई बुझिन्छ, त्यसैले मम भ्रातुः नाम। अब ठुलो भाइ र सानो भाइलाई के भन्ने? मम ज्येष्ठ भ्रातुः अथवा कनिष्ठ भ्रातुः नाम। नाम विसर्ग छैन है। मम भ्रातुः नाम मनोजः अस्ति, मम भ्रातुः नाम जीवलालः अस्ति। टिप्पणी अस्ति, मम भ्रातुः नाम गणेशः अस्ति। शोभनम। मेरो भ्राताको नाम। अब जेठोलाई के भन्ने? ज्येष्ठ, ज्येष्ठ भ्रातुः नाम, जेठो भाइ भन्न खोजेको। अब भन्दा कान्छो रहेछ भने कनिष्ठ भन्ने। अब ज्येष्ठ भ्राता भनेर दाइलाई पनि भन्न सकिन्छ, तर संस्कृतमा दाइका लागि अलग शब्द छ र भाइका लागि अलग शब्द छ, त्यसैले ज्येष्ठ भ्रातु कनिष्ठ भ्रातु भनिरहनु पर्दैन है त। अस्तु, जस्तो इङ्ग्लिसमा दाइ भाइलाई के भन्ने? ब्रदर भन्ने, इल्डर ब्रदर भन्ने अथवा यङ्गर ब्रदर भन्ने, होइन? सरुसुधा दिदी, त्यो अस्मिको कुरा अहिले आइसकेका छैन। हजुरले भनेको कुरा ठिक हो, तर त्यो कुरामा हामी अहिले प्रवेश गरिसकेका छैनौँ। हुन्छ, त्यसमा पनि जाउँला। दाइलाई के भन्ने? अग्रज। संस्कृतमा दाइलाई के भनिन्छ? अग्रज। जो अग्र पहिले जन्मिन्छ नि, अगाडि जन्मिन्छ, त्यसलाई अग्रज। जो पछि जन्मिन्छ, अनु पश्चात जन्मिन्छ, त्यसलाई अनुज। संस्कृतमा अग्रज भनेको दाइ, अनुज भनेको भाइ। अब दाइको नाउँ भन्दा के भन्ने, भाइको नाउँ भन्दा के भन्ने? मम अग्रजस्य नाम, मम अग्रजस्य नाम सुशीलः। दाइको, अब हेर्नुहोस् है, अब अग्रज आयो, ज भइसकेपछि स्य जोड्दै हुने रहेछ। मम अग्रजस्य नाम सुशीलः, मम अनुजस्य नाम मोहनः, अग्रजस्य नाम सुशीलः, अनुजस्य नाम मोहन। अब हामी धेरै समय रहँदैनौँ, करिब करिब हाम्रो 45 मिनट हुन लागिसकेको छ। 45 मिनटमा हामी हाम्रो कार्यक्रम समापन गर्छौँ र चाँडै नै यो अझै बाँकी छन्, परिचयका लागि अझै दिन सकिने कुराहरू थोरै छन्, ती कुराहरूलाई लिएर फेरि अर्को एपिसोडमा आउनेछौँ र आजका लागि हामी थोरै समय बाँकी गरेर सम्पन्न गर्छौँ र अभ्यास गर्दै जानु होला अर्को अभ्यासको श्रृङ्खला नआउन्जेलसम्मलाई। अग्रजस्य दाइको, अनुजस्य भाइको, अग्रजस्य दाइको, अनुजस्य भाइको। लक्ष्मी घिमिरे, शोभनम, उत्तमम। मम अग्रजः नास्ति। ना अस्ति होइन है, न अस्ति जोडिँदाखेरि नास्ति हुन्छ र अस्तिको तिरस्व हुन्छ। मम अग्रजस्य नाम मनोजः। शोभनम, धन्यवादः। मम अग्रजस्य नाम मदनः, अनुजस्य नाम कमलः। शोभनम सुधा भगिनी। त्यसैले अग्रजस्य अनुजस्य अ लागेपछि सजिलोसँग स्य जोडिन्छ, त्यसको अर्थ को भन्ने लाग्छ। अ लागेका शब्दमा, सर्वत्र होइन। अस्ति नास्ति पनि जानियो, भवतः भवत्याः पनि जानियो। घर कहाँ भन्दाखेरि त्यसमा भन्दाखेरि के लगाउने, अ अन्तिममा आउँदाखेरि के लगाउने, आ अन्तिममा आउँदाखेरि के लगाउने भन्ने पनि हामीले जान्यौँ। बुवाको भन्दा के भन्ने, आमाको भन्दा के भन्ने, दाइको भन्दा के भन्ने, भाइको भन्दा के भन्ने जान्यौँ। अब दिदीको भन्दा के भन्ने है, त्यो कुरा चाहिँ भगिनी शब्द छ। भगिनी, भगिनीलाई
दिदी पनि भन्न सकिन्छ, बहिनी पनि भन्न सकिन्छ। र दिदी बहिनीका लागि भगिनी छ, अथवा अनुजा भन्न सकिन्छ बहिनीलाई। दिदीलाई अग्रजा भन्न सकिन्छ, दिदीलाई अग्रजा पहिले जन्मिएकी, र बहिनीलाई अनुजा पनि भन्न सकिन्छ। त्यस्तो भयो भने फेरि त्यसको लागि फेरि अलग गरौँला। अहिले विचार गरौँ, भगिनी शब्दलाई लिएर विचार गरौँ। हाम्रो समय सकिन लागिसकेको छ। मम अग्रजस्य अनुजस्य नास्ति मिलेन, मम अग्रजः अस्ति अनुजः नास्ति, त्यो मिल्छ। भन्न खोज्नु भएको के भन्ने कुरो मैले बुझिनँ। नेपालीमा भन्नुभयो भने मैले अर्थ लगाइदिन्थेँ। मम अग्रजः नास्ति भगिनी अस्ति युवराज बस्छ, सो भनौँ। मम अग्रजः अस्ति, मम अग्रजस्य नाम मदनः, मम भगिनी अपि अस्ति, मम अनुजः नास्ति, अहं कनिष्ठः, कान्छो, अहं कनिष्ठः, अहं गृहे कनिष्ठः, कान्छो। अब दिदी बहिनीको भन्दा भगिनीको भन्दा के भन्ने? भगिन्याः, भगिनीलाई भगिन्याः। मम भगिन्याः नाम सविता, मम भगिन्याः नाम सविता, मम भगिन्याः नाम सविता अस्ति। भगिनीबाट जन्मिएकालाई भागिनेय भन्छन्, भागिनेय। भगिनीबाट जन्मेकालाई भागिनेय, भान्जा, भागिनेय। मम भागिनेय अस्ति परन्तु अनुजः नास्ति, मम भगिनी नास्ति भन्ने, मेरी बहिनी छैन भने। मेरी बहिनीको नाम पूजा भन्दा के भन्ने? मम भगिन्याः नाम पूजा अस्ति, मम भगिन्याः नाम पूजा अस्ति। भागिनेय भनेको भान्जा। मम भागिनेयस्य नाम शिवांशः, मम भागिनेयस्य नाम शिवांशः। त्रुपकजी ठिक, भगिनीको भगिन्याः, सो भनौँ। मम भगिन्याः नाम अस्ति। टिप्पणीमा आइरहेका एकदमै सही सही उत्तर आइरहेका छन्। अभ्यासका लागि जुटिरहनु भएको छ 108 जनाले यतिखेर तत्काल हेरिरहनु भएको छ। र हामी निर्धारित समयभन्दा धेरै, हामी 45 मिनटसम्म जाने भन्ने एउटा क्लासको तरिकाले जाउँ भन्ने तरिकाले हामी आएका थियौँ। 48 मिनट भइसकेको छ। र बाँकी कुराहरूले आज के छ भने संस्कृतमा के भनेको छ भने अल्पारम्भ क्षेमकरः। सुरु गर्दाखेरि थोरै थोरै सुरु गरियो भने त्यसले कल्याण गर्छ। सुरुमै धेरै गरियो भने सबैजना आत्तिने सम्भावना पनि रहन्छ। र आज पहिलो दिन। अर्को के पनि भनाइ छ भने थोरै थोरै पढियो भने थोरै दिनमा जान्ने भइन्छ, धेरै धेरै पढियो भने धेरै दिनमा जान्ने भइन्छ। त्यसैले थोरै दिनमा जान्ने हुनका लागि थोरै नै पढौँ। र आजलाई यति नै गरौँ। र बाँकी थुप्रै कुराहरू बाँकी छन्। परिचयमा पनि अझै धेरै कुराहरू बाँकी हुन सक्छन्। ती कुराहरूलाई हामी सूचना दिएर यतिखेर आउँछौँ है भनेर आउँछौँ र बाँकी अभ्यास गर्दै गर्नेछौँ। र यो लाइभ भिडियो अपलोड भइसकेपछि फेरि जसले हेर्नुहुन्छ, हेर्नेहरूले टिप्पणी गर्नुहोला र टिप्पणीमा नजानेका कुराहरू सोध्न सक्नुहुन्छ। ती कुराहरू अगाडि आउँदै गर्छन्। आजका लागि भने यतिन्जेलसम्म सुनिदिनु भयो। सबैलाई धेरै धेरै धन्यवाद। र फेरि पनि अनुरोध गर्न चाहन्छु, संस्कृतमय नेपाल यो समूह विशुद्ध संस्कृत सिकाउने वातावरण सृजना गर्नका लागि हो। र संस्कृतका विद्यार्थीहरू, संस्कृतका जानकारहरूले संस्कृतका जिज्ञासुहरूलाई सिकाउने, त्यो सिकाउने वातावरणको सृजनाका लागि हामीले यो प्रयास गरेका हौँ। र अहिले हामी केही छौँ, 2-4 जना हामीले यो समूहलाई हेरिरहेका छौँ। पोस्टहरू राख्ने क्रममा मेरो के अनुरोध छ भने यहाँ थुप्रै चाहिँ विद्यार्थीका रूपमा सिक्नका लागि आउनुभएको छ। कोही कोही त्यतिकै हेर्नका लागि पनि आउनुभएको छ। सबै खालका यहाँ हुनुहुन्छ। जस्तो सकेसम्म ग्रुपमा अत्यन्तै आवश्यक वस्तुहरू मात्रै राखौँ। हामी 3-4 जना छौँ। मैले त्यति धेरै समय दिन भ्याइनँ भने अर्काले पनि त्यसलाई डिक्लाइन गर्ने भन्छ, त्यसलाई निषेध गर्ने अधिकार सबैमा छ। अनि मैले अथवा अरू कसैले
पनि समूहमा त्यस्ता पोस्टहरू निषेध गरेका खण्डमा यसलाई चाहिँ चित्त नदुखाइदिनु हुन अनुरोध गर्दछौँ र अहिले चाहिँ अभ्यासलाई अगाडि बढाउँ र सकेसम्म पोस्टहरू एकदम आवश्यक पोस्ट मात्रै गरौँ। नयाँ सिक्ने मान्छेहरूलाई भ्रम पैदा हुने खालका सामग्रीहरू सकेसम्म नराखौँ। यति भन्दै यतिन्जेलसम्म सुनिदिनु भएका सबैलाई धन्यवाद। धन्यवाद धन्यवाद धन्यवादलाई के भन्ने? धन्यवाद। संस्कृतमा अ अन्तिममा आउने शब्द प्रायः कि विसर्ग लाग्छ राम भने जस्तो कि गृहम भने जस्तो हुन्छ। मतलब गृह राम एकदमै कम हुन्छ प्रयोग गर्दाखेरि है। त्यसैले धन्यवाद, नमस्कार, धन्यवाद। ओम श्री गुरुचरण कमलेभ्यो